नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म विकास थपलिया। आज हामी हाम्रा अस्पताल, मापदण्ड र क्षमताका कुरा गर्दैछौँ। कोरोना भाइरस विरुद्ध लड्न चीनले गत फेब्रुअरी 2 तारिखमा 1000 शय्याको अस्पताल बनायो। जनवरी 24 तारिखदेखि दिनरात नभनी 4000 कामदारले 10 दिनमै कोरोना विशेष अस्पताल बनाइ भए। महामारी तीव्र रूपमा फैलिरहेका बेला यो अत्यावश्यक परियोजना थियो, प्रविधिको चमत्कार मात्र थिएन। नेपालमा पछिल्ला दिनहरूमा परीक्षणको दर बढेसँगै कोरोनाका बिरामीको सङ्ख्या थपिँदै गएको छ। परीक्षणको दर बढाइएको भए पनि अझै कोरोनाको हट जोनहरूमै परीक्षणका लागि आवश्यक किट अभाव छ। सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा अबको मुख्य चुनौती भनेको अस्पताल, चिकित्सक र स्वास्थ्य कर्मीहरूको व्यवस्थापन नै हो। महामारी यसै गरी फैलिएको खण्डमा हाम्रा अस्पतालहरू बिरामीको उपचारको लागि कतिको तयार छन् त? उनीहरूसँग स्रोत साधनको अवस्था के छ? आजको लकडाउन डायरी यही विषयमा केन्द्रित रहनेछ। त सुरु गरौँ आजको लकडाउन डायरी। कोरोना विशेष अस्पतालको लागि न्यूनतम रूपमा चाहिने परीक्षण प्रविधि, आइसियु, भेन्टिलेटर जस्ता स्वास्थ्य सामग्रीदेखि स्वास्थ्य कर्मीको समेत प्रबन्ध नभएको पाइएको छ। सरकारले नै लेभल 3 भनेर तोकेका अस्पतालमा समेत मापदण्डको पालना गराउन सकेको देखिँदैन। यसबाट अस्पतालका चिकित्सक, स्वास्थ्य कर्मीदेखि चेक जाँच र उपचारका लागि आउने बिरामी नै सङ्क्रमणको उच्च जोखिममा छन्। अब लागौँ वीरगञ्जतर्फ, जहाँबाट जोडिएका छन् वीरगञ्ज स्थित नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्याय र हाम्रा सहकर्मी उपेन्द्र ठाकुर। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। म सुरुमा डाक्टर उपाध्यायतर्फ आउन चाहन्छु। सहकर्मी पनि सँगै हुँदै हुनुहुन्छ। डाक्टर साहब, आज हामी कुरा गरिरहेका छौँ अस्पतालको मापदण्डको बारेमा, अस्पतालको क्षमताको बारेमा। मापदण्डको हामी पालना गर्न सकिरहेका छौँ भन्ने सन्दर्भमा कुरा गरिरहँदाखेरि तपाईँको अस्पतालमा चाहिँ यो मापदण्ड पालना गराउनको लागि कतिको सफल हुनुभएको छ तपाईँहरू? यो अहिलेको अवस्थामा ठुलो चुनौती पनि हो। अब हामी जुन संरचनामा काम गरिरहेछौँ, धेरै लामो समय दशकौँदेखि पुरानो संरचना, औजार उपकरणको अभाव, कर्मचारीको अभावमा दिनरात जुटेर सेवामा समर्पित छौँ। मापदण्ड बनाइनुपर्छ, बन्नुपर्छ, हुनुपर्छ, किनभने त्यो मापदण्ड बिना हामी अगाडि बढ्न सक्दैनौँ। र त्यो मापदण्ड पुरा गर्न ठुलो चुनौती छ, किनभने त्यो मापदण्ड आज मात्रै बनाएर भएन। त्यसको लागि केही पिँढीहरू पहिलेदेखि तयारीको अवस्थामा हुनु पर्थ्यो। दुःखको साथ के भन्नुपर्छ भने हामी नारायणी अस्पताल जुन अञ्चल उपक्षेत्रीय भएर अहिले केन्द्रीय अस्पतालमा पुगेको छ, त्यसका संरचनाहरू साह्रै पुराना छन्। औजार उपकरणको अभाव छ, चिकित्सक स्वास्थ्य कर्मीको अभाव छ। तर पनि हामी कोभिड पोजिटिभका केसहरूसँग जुधिरहेछौँ। उपेन्द्रजी, म हाम्रा सहकर्मी उपेन्द्रजीतर्फ आउन चाहन्छु। उपेन्द्रजी, तपाईँ त्यहाँ बसेर रिपोर्टिङ गर्दाखेरि नारायणी अस्पतालमा मापदण्डको पालनाको प्रयास त डाक्टर साहबले गराउनु भएको छ। बाहिरबाट हेर्दाखेरि त्यहाँ सामान्य मापदण्डहरू पनि पुरा गरिएका छन् छैनन्, के देखिन्छ? कतिको व्यवस्थित छ अस्पताल? विकासजी, डाक्टर साहबले लगभग भनिसक्नुभयो, ज्यादै चुनौतीको विषय छ। र चुनौतीको कुरा गरिरहँदाखेरि हामीले पुराना संरचनाहरूलाई बिर्सिन हुँदैन जस्तो मलाई लाग्छ। किनभने नारायणी अस्पतालको जुन अहिलेको अवस्था छ, यो कोभिड-19 को जुन सङ्क्रमण छ त्योभन्दा पहिला नारायणीमा यतिकै पनि जेनरल कोही बिरामी जसलाई आइसियुमा भर्ना गर्नुपर्ने अवस्था आयो भने नारायणीले लिन सक्ने अवस्था चाहिँ थिएन। हामीले पटक नारायणी अस्पतालमा कोरोना उपचारकै सन्दर्भमा कुरा गरौँ कि त्यहाँ नागरिकहरूले नारायणी अस्पतालका सेवालाई लिएर कसरी हेरेका छन्, यो लगायतका विषयमा तपाईँले देखिरहेको जिज्ञासाहरू के, तपाईँसँग भएका जिज्ञासाहरू डाक्टर साहबले राख्न सक्नुहुन्छ? डाक्टर साहब, अहिले मदन उपाध्याय सर जुन लाइनमा हुनुहुन्छ, म सुन्दैछु उहाँलाई। एउटा कुरा के आयो भने डाक्टर साहब, तपाईँहरू पूर्व तयारीको क्रममा अलिकति कतै चुकेको जस्तो कुराहरू चाहिँ नागरिक समाजहरूबाट आयो।
र संक्रमितहरूलाई जुन किसिमले चेक जाँचको दायरा बढाउनु पर्ने थियो त्यो नबढाएर प्रशासनले त लकडाउन गर्यो, तर स्वाब परीक्षणको दायरा यहाँले बढाउन सक्नु भएन। पछिल्लो समय 57 जना संक्रमितहरू एकैपटक पर्सामा देखा परिसके पछाडि त्यस पछाडि जुन 57 को सम्पर्कमा आएका व्यक्तिहरूको स्वाब परीक्षण नभएको र उनीहरूलाई एउटा थुनुवा जस्तो राखेर वडामा सिल गरेर अनि तिनीहरूलाई राखेको अवस्थाहरू छ। यो किन होला डाक्टर साहब, यसको केही चाहिँ समाधान छ कि छैन यहाँसँग? अब ठाकुर सरलाई अलिकति यो प्रश्नको लागि धन्यवाद पनि दिन्छु, किनभने एकदमै समय सापेक्ष प्रश्न यहाँले उठाइदिनु भएको छ। र एउटा कुरा यहाँलाई म के निवेदन पनि गर्छु भने, म एउटा अस्पतालको प्रमुखको रूपमा हो र अस्पतालले बिरामीको उपचारमा संलग्न हुनुपर्छ। र जुन कुरा यहाँले उठाउनु भयो, जुन 57 जना बिरामीहरूको कन्ट्याक्ट ट्रेसिङ भएर हामीले स्वाब परीक्षण गर्न सकेनौँ भन्ने कुरामा यसमा सम्पूर्ण जिम्मेवारी सायद अस्पतालको होइन। या हामी प्रदेश टिममा यही चुकेका छौँ। हामीले हाम्रो जिम्मेवारी, हाम्रो चाहिँ कामलाई थाती राखेर एकजुट भएर काम गर्नुपर्ने कुरामा चाहिँ लिडरसिप लिने मान्छेले, सम्पूर्ण स्टेक होल्डरले आफ्नो लिडरसिप नलिँदाको कारणले चाहिँ यो समस्या उत्पन्न भएको। कन्ट्याक्ट ट्रेसिङ गर्ने एउटा टिम छ, उसले कन्ट्याक्ट ट्रेसिङ गर्ने हो र त्यसपछि स्वाब कलेक्सन गरेर त्यसको लागि जाँचको लागि हाम्रो अस्पतालमा पठाउनु पर्ने हो र त्यसपछि हामीले जाँच गर्ने हो। यो सम्पूर्ण जिम्मेवारी कन्ट्याक्ट ट्रेसिङ, स्वाब कलेक्सन र यो सबै टेस्टको जिम्मेवारी चाहिँ अस्पतालको पक्कै पनि होइन। अस्पतालको प्रमुख जिम्मेवारी भनेको यहाँ पोजिटिभ भएर आएका बिरामीहरूको सेवा मात्रै हो। त्यसले गर्दा अहिलेसम्म जति पनि टेस्टहरू भए, स्क्रिनिङ भए, जस्तै यहाँले भन्नुभयो स्वाब परीक्षणको काम चाहिँ हाम्रो हो, तर कन्ट्याक्ट ट्रेसिङ गर्ने र त्यस पछाडि जुन एउटा दायरा बढाउनु पर्ने त्यो यहाँको जिम्मेवारीमा आउँदैन। यदि कुनै व्यक्ति संक्रमित भइसकेको अवस्थामा त्यो व्यक्तिलाई अस्पतालमा ल्याइन्छ भने अस्पतालमा उपचारको काम त जिम्मेवारी त अस्पतालको होला। अहिले पनि अस्पतालमा जुन बिरामीहरू हुनुपर्ने त्यो अस्पतालमा नभएर अहिले यहाँहरूले सेमी आइसोलेसनको रूपमा सिद्धार्थ माविमा राख्नु भएको छ। यो अवस्था किन सिर्जना भयो डाक्टर साहब? डाक्टर साहब, तपाईँले हाम्रो सहकर्मीको प्रश्न सुनि नै हाल्नु होला। म यसमा जोड्न चाहन्छु, हाम्रो अस्पतालको क्षमता कति हो र मापदण्ड पुरा गरेर, जस्तो कि त्यहाँ चाहिँ शौचालयदेखि मेससम्म मापदण्ड पुरा गरेर बिरामीहरूको उपचार गर्नुपर्ने हुन्छ, त्यसमा तपाईँहरूले कतिको ध्यान दिनुभएको छ? अब यस्तो छ, यसमा अहिले जुन ठाकुर सरले उठाउनु भएको कुरा र यहाँ उठाउनुको प्रश्नको कुरा चाहिँ के हो भने, हाम्रो क्षमता सुरुमा हामीले 5 बेडबाट सुरु गऱ्यौँ आइसोलेसन वार्ड। त्यसबाट क्रमिक रूपमा बिरामी बढ्दै गएपछि हामीले 25-50 गएर 70 बेडसम्म हामीले त्यसलाई म्यानेज गर्न सक्यौँ। हामीसँग लिमिटेड रिसोर्स छ र हाम्रो बेडको स्वीकृतिको अथवा बेड अकुपेन्सी अथवा बेड सङ्ख्याको हिसाबले हामीले कोभिड पोजिटिभको बिरामी राख्न सक्दैनौँ। यसको लागि केही व्यवस्थापन हामीले गर्नुपर्छ र यही व्यवस्थापन गर्ने क्रममा हामीले 71वटा बिरामी अहिले चाहिँ हाम्रो अस्पतालमा व्यवस्थापन गर्न सकेका छौँ र हाम्रो अहिलेको लास्ट लिमिट भनेको 71% नै हो। क्षमता कति हो? कति बिरामी राख्ने क्षमता हो र अहिले कति राख्नु भएको छ? अहिलेको लागि हाम्रो लिमिटेसन भनेको 71 बेड मात्रै हो। त्योभन्दा बढी हामी बिरामीलाई अकुपाई गरेर राख्न सक्दैनौँ। त्यसको लागि मैले सुरुदेखि नै नारायणी अस्पतालले मात्रै थेग्न सक्दैन भनेर मैले यहाँहरूको मिडियाबाट पनि र धेरै पटक यो कुरा मैले सेयर गरिसकेँ। कोभिड पोजिटिभ बिरामीलाई अन्य अरू बिरामी सरह चाहिँ हामीले अस्पतालमा एडमिट गरेर राख्न सक्दैनौँ। त्यसको लागि विशेष व्यवस्था गर्नुपर्छ। त्यसको हरेक कुरा संरचनामा हामीले मोडिफाई गरेका छौँ र त्यो किसिमले नै हामीले बिरामी व्यवस्थापन गरेका छौँ। अब हामी कहाँ वात्त बिरामी बढेको कारणले हामीले एकैचोटि अर्को वैकल्पिक व्यवस्था नभएको कारणले क्वारेन्टाइनमा राख्नुपर्ने बाध्यकारी अवस्था भयो र त्यही अनुरूप अहिले हामीसँग अस्पताल बाहिर पनि केही बिरामीहरू हुनुहुन्छ र त्यसलाई हामी क्रमिक रूपमा आजबाट नै, आज बेलुका रातिबाट नै त्यसलाई हामीले टेक ओभर गरेको अस्थायी नारायणी कोभिड अस्पतालमा शिफ्ट गर्दैछौँ। डाक्टर साहब, अस्पतालको क्षमता कुरा गर्दाखेरि अस्पतालको स्वास्थ्य सामग्रीहरू जस्तो कि आइसियु, भेन्टिलेटरदेखि लिएर मानव स्रोत व्यवस्थापनका कुराहरू होला, डाक्टर साहबहरू, त्यसै गरी अन्य स्वास्थ्य कर्मीहरूको पनि जनशक्तिको कुराहरू होला, यसमा के छ क्षमता, के छ अस्पतालको? अब हामीसँग जम्मा 7 बेडको आइसियु छ, 2टा भेन्टिलेटर छ र हामीले एक हप्ताको रोस्टर बनाएर चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ र सपोर्ट स्टाफहरूको चाहिँ रोस्टर बनाएर व्यवस्थापन गरेका छौँ र प्रत्येक हप्तापछि हाम्रो रोस्टर चेन्ज हुन्छ र पहिलो हप्तामा गर्नुभएको सेवा गर्नुभएको कर्मचारीहरू चाहिँ क्वारेन्टाइनमा जानुहुन्छ।
अब लिमिटेड रिसोर्स छ हामीसँग, अवश्य पनि लिमिटेड ह्युमन रिसोर्स पनि लिमिटेड हो, हामीसँग भएको पर्सनल प्रोडक्टिभ इक्विपमेन्ट पनि लिमिटेड छ। यो दैनिक रूपमा अथवा रेगुलर चाहिँ रिफिल चाहिँ हुनैपर्छ। रिफिल भएन भने हामी सर्भिस डेलिभरी गर्न सक्दैनौँ। तर अहिलेसम्म हामीलाई रिफिल चाहिँ केन्द्रबाट, प्रदेशबाट र हामी आफै अस्पतालले खरिद गरेको पिपीहरू चाहिँ हामी प्रयोग गर्दैछौँ र अहिलेसम्मलाई हामी शून्य मौजामा पुगेका छैनौँ। त्यसले गर्दा हामीसँग भएको जनशक्तिलाई नै प्रयोग गरिरहेको छ। किनकि त्यहाँ परीक्षण गर्नुपर्ने मानिसहरूको सङ्ख्या धेरै छ, किटको अवस्था के छ? किट चाहिँ सधैँ जस्तो अभावमै छौँ हामी। कहिले 200, कहिले 500, कहिले 1000 को रूपमा आउँछ र ठिक छ, त्यहाँ अभाव नै छ। म एकछिन हाम्रा सहकर्मी उपेन्द्र ठाकुरतर्फ आउन चाहन्छु। त्यहाँ जो परीक्षणको लागि नारायणी अस्पतालमा आउँछन् अथवा जो त्यहाँ उपचार गराइरहेका छन् कोरोनाका बिरामीहरू, उनीहरूको जिज्ञासा के छ? तपाईँले के पाउनु भएको छ? अघि नै पनि उहाँहरूको केही गुनासोहरू तपाईँसम्म पोख्नु भएको छ? जुन किसिमको संक्रमणको 2 नम्बर प्रदेशमै पर्सा जिल्ला जुन संक्रमितको संख्या वात्तै बढ्यो र खास भन्यो भने नेपालमै सबभन्दा बढी संक्रमित भएको ठाउँ वीरगञ्ज जुन किसिमले देखा पर्यो, त्यस पछाडि स्वाब सङ्कलनको अथवा परीक्षणको दायरा जुन बढाउनु पर्ने त्यो चाहिँ बढाउन सकिएन र हामीले पटक पटक नागरिक समाजबाट पनि यो कुरा आयो कि उहाँहरूले स्वाब परीक्षण गर्न सकिराख्नु भएको छैन। तर खालि लकडाउन बढाउने अथवा टोल्स र वडाहरूलाई सिल गर्ने यो अन्तिम विकल्प चाहिँ होइन। स्वाब परीक्षणको दायरा बढाउनु पर्यो। जो त्यहाँ उपचार गराइरहेका छन् उनीहरूको चाहिँ जस्तो शौचालय एकदम सीमित सङ्ख्यामा भयो, मेसहरू पनि एउटै प्रयोग गर्नुपर्ने अवस्था लगायतका गुनासोहरू आएको समाचारहरू आइरहेको छ। तपाईँसँग त्यस्ता केही गुनासोहरू गरेका छन् जो त्यहाँ उपचार गर्न आएका छन्? मैले प्रश्न बुझिनँ। जस्तै एउटा त सबभन्दा ठुलो कुरो बाहिरको कुरा गर्ने भने स्वाब परीक्षणको कुरा आयो। दोस्रो कुरो अस्पतालमा उपचार जुन गराइराख्नु भएको अथवा उहाँहरूको एउटा बाध्यताकारी अवस्था के छ भने संक्रमण उहाँहरूलाई थाहा थिएन तर संक्रमित हुनुभयो, उहाँहरूको अपराध चाहिँ होइन। तर अस्पतालमा गइसके पछाडि जुन न्यूनतम एउटा बिरामीले पाउनुपर्ने सुविधा हो, जस्तै उपचारका कुराहरू भए, उनीहरूलाई केयर एउटा स्याहारका कुराहरू भए, खानाका कुराहरू भए, खानामा पनि उहाँहरूसँग अलिकति कता कता बैमानी गरेको कुराहरू उहाँहरूले गर्नुभएको छ। त्यो अवस्थाले गर्दाखेरि यो खानामा पनि बैमानी हुनुको पछाडि के अस्पतालको दोष हो या महानगरको हो अथवा कसको दोष हो, यो अलिकति डाक्टर साहबसँग मैले जान्न चाहेँ। डाक्टर साहब, म यसमा अलिकति थोरै जोडिहाल्छु डाक्टर साहब कि अस्पताल आइसकेपछि पनि स्वास्थ्य कर्मीको सुरक्षादेखि लिएर सङ्क्रमित जो त्यहाँ आएका छन् अन्य मानिसहरूको पनि सुरक्षाको कुरा हुन्छ। यी सुरक्षासँगै अघि हाम्रा सहकर्मीले भनेका प्रश्नहरूको जिज्ञासाहरूको पनि जवाफ दिनुहोस् कृपया। यस्तो छ, पक्कै पनि अस्पतालमा हामी जो स्वास्थ्य कर्मी चिकित्सक इन्भल्भ हुन्छौँ त्यसको सुरक्षा पनि अस्पतालको जिम्मेवारी नै हो। त्यो सँगसँगै हामी कहाँ आएका सङ्क्रमितहरूलाई सुरक्षाको प्रत्याभूति गराउने, उहाँहरूको स्वास्थ्यको प्रत्याभूति गराउने कुरा र उहाँहरूको खानाको व्यवस्थापन पनि अस्पतालले नै गरायो। र हामी जति पनि यस सेवामा संलग्न छौँ, हामी चिकित्सकलाई हामीले लेभल 3 स्वास्थ्य कर्मीहरूको लागि जो इन्भल्भ डाइरेक्ट इन्भल्भ छौँ, जो एक्सपोज हुन्छौँ, त्यसको लागि चाहिँ हामीले पर्सनल प्रोडक्टिभ इक्विपमेन्टको व्यवस्थापन गरेका छौँ। र अहिलेसम्म हामी कहाँ एकजना मात्रै स्वास्थ्य कर्मी चाहिँ सङ्क्रमित भएर हामीले उहाँलाई आइसोलेट गर्नुपर्ने अवस्था भएको छ। तर उहाँको पनि टेस्ट चाहिँ उहाँको क्वारेन्टाइन पिरियड पछि पोजिटिभ आएको हुनाले उहाँ एक्सपोज कहिले हुनुभयो भन्ने कुरा हामीलाई पनि एउटा जिज्ञासाको विषय छ, कसरी चाहिँ उहाँ पोजिटिभ हुन पुग्नुभयो। र जबसम्म जहाँ खानाको कुरा छ, हामीसँग हाम्रो व्यवस्थापन, हाम्रो अस्पतालले हाम्रो क्षमताले भ्याएसम्म हामीले त्यसलाई व्यवस्थित गर्न खोजेका हौँ। तर कमी कमजोरी पक्कै पनि भयो होला, त्रुटि भयो होला, तर त्यसलाई हामी दैनिक रूपमा चाहिँ त्यसलाई सुधार्दै अगाडि गएका छौँ। सुरुमा हामीले थोरै बिरामीको सेवामा थोरै बिरामीको व्यवस्थापन गर्नु परेको थियो भने जब एकैचोटि नम्बर अफ पेसेन्ट 81 बढ्यो त्यतिखेर हामीलाई व्यवस्थापनमा अलिकति चुनौती चाहिँ पक्कै पनि भएको हो। र त्यही चुनौतीको बेलामा हामीले केही कमजोरीको अनुभव पनि गऱ्यौँ र त्यसलाई हामीले तत्काल सुधारेर सबैको बेलामा यस्ता कमजोरीहरू हुन्छ नै, सच्याएर अगाडि बढ्नुपर्छ। म चिकित्सकहरूकै सुरक्षाको विषयमा कुरा गर्छु। तपाईँ चिकित्सकहरू सुरक्षित हुनुभयो भने मात्रै हामीहरू सुरक्षित हुन सक्छौँ। तपाईँहरू आफ्नै सुरक्षामा चाहिँ कतिको ध्यान दिइरहनु भएको छ? कतिपय ठाउँमा चाहिँ पिपी नभएका कुराहरू पनि छन्, अन्य सुरक्षाका सामग्री नभएका कुराहरू पनि छन्। फेरि चिकित्सकहरूको शारीरिकदेखि सामाजिक सुरक्षासम्मको कुराहरू अहिले आइरहेको छ। एउटा अस्पतालभित्र सुरक्षामा रहने र एउटा अस्पताल बाहिरको सुरक्षाका विषयहरू पनि आइरहेको छ। यसमा तपाईँ अस्पताल प्रमुखको हिसाबमा पनि कतिको ध्यान दिइरहनु भएको छ? अब यस्तो छ, यसमा सुरक्षा चाहिँ हामीले अस्पताल प्रशासनले अथवा हामीले पनि चिकित्सक स्वास्थ्य कर्मीले सुरक्षामा एकदम ध्यान दिएका छौँ।
त्यसैले हामीसँग भएका सुरक्षा कवचहरू जुन छन् पर्सनल इक्विपमेन्ट त्यो एकदमै हाम्रो लेभललेमा प्रयोग हुने लेभल ठिकै हामी युज गर्छौँ र हामीले मिनिमल एक्सपोजरमा चाहिँ बिरामीको ट्रिटमेन्ट अथवा रेखदेख गर्छौँ। हामीले हाम्रो अस्पतालको 3वटै फ्लोरमा हामीले बिरामी राख्नुपर्ने अहिले अवस्था छ र 3टै फ्लोरमा हामीले सिसिटिभी कभरेजमा उहाँहरूको एउटा किसिमको मोनिटरिङ गर्छ र त्यो सँगसँगै हाम्रो चिकित्सक र नर्सिङ स्टाफले उहाँहरूसँग माइकमा फोनमा चाहिँ उहाँहरूसँग कम्युनिकेट गर्नुहुन्छ र प्रत्येक वार्डमा गएर आवश्यकता पर्दाखेरि उहाँहरूसँग पिपी लगाएर नै पनि कम्युनिकेट गरेर उहाँहरूको जिज्ञासाहरू उहाँहरूको स्वास्थ्य अवस्था हामी बुझ्छौँ र हामीले हाम्रो सुरक्षाको लागि चाहिँ प्रत्येक व्यक्तिलाई हामीले कम्युनिकेट गरेका छौँ, ट्रेन गरेका छौँ। हामी हाम्रो सुरक्षा कवच प्रयोग गरेर मात्रै एक्सपोज हुन्छौँ। तपाईहरु सबैजनासँग पिपी छ, चिकित्सक लगायत स्वास्थ्य कर्मीहरूसँग पिपी छ, सबैजनासँग पिपी छ? हामीले जो ड्युटीमा खटिनुहुन्छ सबै चिकित्सक र स्वास्थ्य कर्मीसँग चाहिँ पिपी को व्यवस्थापन छ र उहाँहरू फुल पिपी लगाएर नै बिरामीको सेवामा रहन्छ। अन्तिममा डाक्टर साहब सोध्न चाहन्छु कि कोरोना संक्रमित हुने बित्तिकै अस्पताल आउनुपर्छ भन्ने एउटा मान्यता पनि छ, के त्यो सही हो कि कतिपय विकसित मुलुकहरूमा चाहिँ कोरोना संक्रमितको स्तर हेरेर उनीहरूलाई घरमै आइसोलेसनमा राख्नेदेखि लिएर यस्ता विधिहरू अपनाइएको छ? तपाईँले अस्पतालको क्षमताको हामीले कुरा पनि गऱ्यौँ, यो विधि चाहिँ अपनाइएको छ कि छैन त्यहाँ? अब यो एउटा विडम्बना नै हो। हामी कोभिड पोजिटिभ चाहिँ एसिम्प्टोमेटिक केसहरू दैनिक रूपमा बढिरहेछ र अहिले अस्पतालहरू चाहिँ एसिम्प्टोमेटिक केसले भरिन पुगेको छ र सिम्प्टोमेटिक केस आउन थाल्यो भने कहाँ राख्ने भन्ने एउटा चुनौती सुरु भएको छ। यसको लागि सायद हामीले नीति एक किसिमको पोलिसी पक्कै पनि डेभलप गरिहाल्नुपर्ने अवस्था आइसकेको छ। एसिम्प्टोमेटिक केसलाई होममै आइसोलेट गर्ने अथवा कुनै बेग्लै व्यवस्थापन गर्ने कुराहरू चाहिँ यदि बेलामा गरेनौँ भने हामीले भोलि पोजिटिभ केसहरू जो सिम्प्टोमेटिक हुन्छन्, जसलाई अलिकति क्रिटिकल केयर दिनुपर्ने हुन्छ, त्यतिखेर हामी लाचार भएर उहाँहरूलाई सडकमै व्यवस्थापन गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसले यो नीतिमा परिवर्तन ल्याउन एकदम जरुरी छ कि हामीले एसिम्प्टोमेटिक केसलाई कसरी व्यवस्थापन गर्ने र नम्बर अफ केसेस चाहिँ एसिम्प्टोमेटिक छन् र उनीहरूलाई सबैलाई अस्पतालमा राख्यौँ भने भोलि हामीले जुन सिम्प्टोमेटिक र क्रिटिकल केयर दिनुपर्ने बेलामा चाहिँ हामी ह्यान्डिक्याप हुन्छौँ र हामीलाई त्यतिखेर चाहिँ साह्रै ठुलो। उपेन्द्रजी, डाक्टर साहब यही हुनुहुन्छ, तपाईँ त्यहाँका नागरिकहरूको अस्पताल डाक्टर साहबहरूप्रतिको अपेक्षा र यस्तो गरियोस् भन्ने सुझावहरू नागरिकहरूको तर्फबाट के पाउनु भएको छ? छोटकरीमा बताइदिनुहोस् है। नागरिकहरूले चाहिँ सकभर यहाँ अहिले हामीका एसिम्प्टोमेटिक केसहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ घरमा बस्न पाए हुन्थ्यो भन्ने पनि जिज्ञासा राख्नु भएको छ र त्यो चाहिँ हामीले अहिले नीतिले नदिने हुनाले हामीले उहाँहरूलाई छोड्न सकेका छैनौँ। उहाँहरूको जिज्ञासा एसिम्प्टोमेटिक हुँदाखेरि आफै सेल्फ क्वारेन्टाइनमा सेल्फ आइसोलेट हुन खोज्नु चाहिँ मुख्य पनि। एकैछिन हाम्रा सहकर्मीले चाहिँ जनताका अपेक्षाहरू के छन् त्यो कुराहरू सञ्चालनमा किन आएन कि आज सिद्धार्थ माविको क्वारेन्टाइनमा सेमी आइसोलेट गर्नु पर्यो बिरामीहरूलाई तर अस्पतालमा लान सकिएन? यसको कारण चाहिँ अलिकति खुलाइदिनु पर्यो डाक्टर साहब। होइन, हामीले सिद्धार्थ क्वारेन्टाइनमा आइसोलेट गर्नुको मात्रै हो, हामीसँग अस्पतालमा बेड नभएको, हामीसँग क्षमताभन्दा हामीले बढी बिरामी अकुपाई गर्न सकेनौँ। त्यसले गर्दाखेरि हामीले क्वारेन्टाइनमा राख्नु पर्यो। तर आजको मितिदेखि हामीले गण्डक हस्पिटललाई चाहिँ ह्यान्डओभर ल्याएका छौँ, टेकओभर गरेका छौँ। त्यसलाई हामीले नारायणीको अस्थायी कोभिड हस्पिटलको रूपमा डेभलप गरिसकेका छौँ र आज नै हामी सिद्धार्थको बिरामीलाई त्यहाँ सिफ्ट गर्दैछौँ। हस्, धन्यवाद यहाँहरू दुवैजनालाई, धेरै धेरै धन्यवाद दिनुहोस्। हस्, धन्यवाद। दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो वीरगञ्ज स्थित नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्याय, त्यसै गरी हाम्रा सहकर्मी उपेन्द्र ठाकुर वीरगञ्जबाट। संक्रमितहरूको संख्या बढ्दै गएपछि बाँकेका अस्पतालमा आइसोलेसन बेडको अभाव भएको छ। बाँकेको खजुरामा रहेको एकमात्र कोरोना विशेष अस्पतालमा नेपालगञ्जकै 25 जना संक्रमितले भरिएपछि नरैनापुरका कोरोना संक्रमितलाई मापदण्ड नै नभएका भवनमा राखिएको छ। खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा बनाइएको कोरोना विशेष अस्पतालमा अब संक्रमित राख्ने ठाउँ छैन। 15 दिन अघि नै सबै बेड भरिएका थिए, तर कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले यो अस्पतालमा रहेका क्यान्सरका बिरामीलाई अन्यत्र सारेर आइसोलेसन बनाउने र 80 जना संक्रमित राखेर उपचार गर्ने व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। बाँकेको राप्तीपूर्वको नरैनापुरका 59 जनालाई कतै राख्ने ठाउँ नभएपछि लायन्स डेन्टल अस्पतालमा 25 र बाँकीलाई कोहलपुरको कृषि विकास बैङ्कको तालिम केन्द्रमा राखिने भएको छ। भेरी अस्पतालमा आइसोलेसन बनाउन सकिने अवस्था छैन। विकल्पका रूपमा 500 बेडको कोहलपुर मेडिकल कलेजमा आइसोलेसन बनाउन पनि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले सरकारसँग माग गरेको छ।
कोहलपुर मेडिकल कलेजलाई सरकारले यसअघि नै 5 नम्बर कर्णाली र सुदूरपश्चिम प्रदेशका जटिल अवस्थाका संक्रमितको उपचार गर्न सकिने भन्दै लेभल 3 को अस्पताल घोषणा गरिसकेको छ। अन्य स्थानमध्ये महेन्द्र बहुमुखी क्याम्पससँगै खजुराको कृषि व्यवसाय प्रवर्धन तथा तालिम केन्द्रको भवन प्रयोगमा ल्याउन सकिने सीएमसीको निष्कर्ष छ। अस्पतालभन्दा बाहिरका भवनमा बिरामीलाई राख्दा चाहिने कुनै उपकरण छैनन्। लक्षण देखिएका कोरोना संक्रमितहरूलाई क्यान्सर अस्पताल राख्ने र लक्षण नभएका बिरामीलाई कृषि व्यवसाय प्रवर्धन तथा तालिम केन्द्रको भवन प्रयोगमा ल्याउन सकिने सीएमसीको तयारी छ। संक्रमितको संख्या दैनिक जसो बढिरहेको बेला उनीहरूको उपचार मुख्य चुनौती बनेको छ। कोरोनाको चेक जाँच तथा उपचारको लागि स्वास्थ्य मन्त्रालयले 3 तहका अस्पतालहरूको निर्माण पनि गरेको छ। लेभल 1 मा 13 वटा, लेभल 2 मा 12 वटा र लेभल 3 मा 3 वटा कोरोना विशेष अस्पताल निर्माण गरिएका छन्। स्थानीय तहहरूले पनि कोरोना विशेष अस्पताल भन्दै संरचनाहरू निर्माण गरिरहेका छन्। कतिसम्म भने भरतपुर महानगरपालिकाले 24 घण्टामै कोरोना विशेष अस्पताल तयार पारेको घोषणा गरिदियो। अस्पताल जस्तो संवेदनशील संरचनाको निर्माण गर्दा मापदण्डमा ध्यान दिने भन्दा पनि तत्कालको समस्या टार्न र कतिपय त झारा टार्ने ढङ्गबाट र सस्तो लोकप्रियताको लागि यस्ता संरचना बनाएको पाइएको छ। के छ कोरोना विशेष अस्पतालहरूको अवस्था र समस्या? यही विषयमा आज हामी केन्द्रित भइरहेका छौँ। यही बीचमा हामीसँग हुनुहुन्छ धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका औषधि विभागका प्रमुख प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्मा। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार। सुरुमा आज हामी कोरोना विशेष अस्पतालहरूको मापदण्ड के हुनुपर्छ भन्ने विषयमा कुरा गरिरहेका छौँ। तपाईँ यही विषयमा प्रश्न पारिदिनुहोस् न, के हुनुपर्छ? एउटा कोरोना विशेष अस्पताल निर्माण गरिसकेपछि त्यहाँ के हुनुपर्छ? कोरोना विशेष अस्पताल भनेको मुख्य रूपले कोरोनाको विशेष अस्पताल किन चाहिन्छ भन्ने कुरा हो। कोरोनाको अस्पताल छुट्टै चाहिन्छ, अरू अस्पतालसँग मिसिएको हुनु हुँदैन। अर्थात् एउटा बिरामी कोरोना भएको बिरामी कोभिड-19 को पेसेन्ट र अरू पेसेन्ट मिक्स हुनु भएन। त्यसको अर्थ के हो भने एउटा अस्पतालले दिने सबै जस्तो सेवाहरू कोरोना अस्पतालमा छुट्टै हुनुपर्ने हुन्छ। त्यसको लागि यहाँले चाहिँ पहिलो कुरो त कोरोना यो महामारी भएको हिसाबले त्यो अस्पताल चाहिँ धेरै बिरामीहरूको लोड लिन सक्ने खालको आफ्नो सर्च क्यापासिटी भन्छौँ, जुन हामी सर्च क्यापासिटी भएको अस्पताल हुनुपर्छ, जसमा चाहिँ दक्ष जनशक्ति, प्रयोगशाला आदि हुनुपर्छ। त्यसपछि यो चाहिँ सङ्क्रमण फैलाउन सक्ने बिमारी भएको हुनाले, अर्थात् यो चाहिँ सङ्क्रमण फैलिने खालको भएको हुनाले यो चाहिँ इन्फेक्सन प्रिभेन्सन र कन्ट्रोलको मेजरहरू भएको हुनुपर्छ। इन्फेक्सन फैलिन नदिन त्यसलाई उचित व्यवस्थापन गर्न सक्ने हुनुपर्छ। थर्ड कुरो, यो हरेक कोभिडको बिरामीको, जस्तै अब कोभिडको बिरामीको विभिन्न स्तरहरू हुन्छ, साधारण बिमारी हुन्छन्, जटिल बिमारीहरू हुन्छन्। ती जटिल बिमारीहरूसम्म उपचार गर्न सक्ने केस म्यानेजमेन्ट भन्छौँ, जसलाई हामी त्यो केस म्यानेजमेन्ट गर्न सक्ने खालको हुनुपर्छ र त्यसमा प्रशस्त मात्रामा ह्युमन रिसोर्स अर्थात् दक्ष जनशक्ति र फरक किसिमको जनशक्ति, जस्तै त्यसको लागि छुट्टै जनशक्ति, त्यहाँ सरसफाइ गर्नेदेखि, त्यहाँ प्रयोगशालामा काम गर्नेदेखि, त्यहाँ चाहिँ तपाईँको डाक्टर सबै नै फरक हुनुपर्छ। र मुख्य कुरो त्यहाँ कन्टिन्युस केयर, एउटा एसेन्सियल हेल्थ सर्भिस जुन हुन्छ त्यो कन्टिन्युसली भइराख्नुपर्छ। सँगसँगै यो अस्पतालले चाहिँ एउटा के अर्को पनि ख्याल गर्नुपर्छ भने कुनै फरक किसिमको रोग त फैलिरहेको छैन। अर्थात् कोरोना साधारण खालको बिमार आउँदै थियो, अब एक्कासी यसको जटिलताहरू देखिन थाल्यो भनेर, र यो पनि यहाँ देखियो। जस्तै मैले साधारण कुरा गर्दा हिजो धनकुटामा देखियो, त धनकुटामा देखियो भने त्यसलाई चाहिँ अर्ली वार्निङ र मोनिटरिङ सिस्टममा लान सक्नु पर्यो र लोजिस्टिक अरू कुराहरूको सप्लाईहरू गरिराख्न सक्नु पर्यो र एसेन्सियल सपोर्ट सिस्टम यसको लागि छुट्टै हुनुपर्छ। जस्तै लन्ड्री, क्लिनिङ, डायटरी सर्भिस, अर्थात् त्यहाँ चाहिँ बिरामीहरू भर्ना भएको बिरामीहरूको लागि खानपानको पनि व्यवस्था हुनु पर्यो, सिक्युरिटीको कुरा पनि हुनु पर्यो र क्लिनिङको कुराहरू पनि हुनु पर्यो। र यिनै विशेषताका
आधारमा अरू अस्पतालमा भए डाक्टर साहब तपाईँले जे कुराहरू उल्लेख गर्नुभयो नि, तपाईँ आफै पनि कोरोना विशेष अस्पतालमा कार्यरत हुनुहुन्छ र अन्य अस्पतालहरू पनि हेरिरहनु भएको होला, त्यहाँका समाचारहरू सुनिरहनु भएको होला। के साँच्चै त्यस्तै मापदण्ड तपाईँले भने जस्तै मापदण्डहरू अपनाएर उनीहरूले उपचार गरिरहेका छन्? कतै हाम्रो अस्पतालहरू जोखिमयुक्त त बनिरहेका छैनन्? दुईटा कुरो छ। यहाँले त्यसरी भनिराख्दाखेरि जस्तै कोरोना अस्पतालहरू जोखिमयुक्त बनिरहेका छैनन् त भन्दाखेरि त यहाँलाई म मेरो नजिकैको धनकुटा अस्पतालको उदाहरण दिन चाहन्छु। त्यहाँ चाहिँ त्यहाँको स्वास्थ्य कर्मीबाट सङ्क्रमित भयो कि भन्ने अब डर छ। एउटा कन्ट्याक्ट ट्रेसिङ चलिरहेको छ। हिजो भएका कन्ट्याक्ट ट्रेसिङ मध्ये अब त्यहीँको हेल्थ केयर जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूमा पोजिटिभ देखियो। यदि उहाँहरूमा पोजिटिभ देखिएको अर्थ के हो त भने कुनै बिरामी एकजना आउनुभएको थियो जसले उहाँहरूलाई सारेर जानुभयो, एउटा पोसिबिलिटी त्यो भयो। या त स्वास्थ्य कर्मीहरू पनि आफै पनि कुनै यस्तो ठाउँमा जानुभयो जहाँ चाहिँ अहिले मैले भन्ने गरेको छु जति धेरै खुट्टा चल्यो त्यति रोग बढी सर्छ भन्ने गरेको छु। त्यस्तै अब काहीँ उहाँहरू जानुभएको थियो त्यहाँबाट रोग सारेर ल्याएर त्यहाँ फैल्यो कि भन्ने पनि हुन्छ र रोग कुन प्रकृतिले त्यहाँ छिरो भन्ने मुख्य कुरा हुन्छ। र यदि अस्पतालमा छिरो भने त्यो अस्पतालबाट चाहिँ अरूलाई फैलिने डर बढी हुन्छ। त्यो अर्थमा हाम्रो अस्पताल जोखिमपूर्ण हुन सक्छ र त्यसमा चाहिँ हाम्रो सर्वसाधारणले पनि उत्तिकै ख्याल गर्नुपर्ने हुन्छ। र अस्पतालमा आउँदाखेरि फिभर क्लिनिक जसलाई हामी भन्छौँ या त जुन रुगाखोकीको जुन कोभिडको लक्षणहरू हुन्छ त्यस्तो लक्षण भएको बिरामीलाई सुरुमै ट्रायजिङ भन्छौँ हामी। सुरुमै त्यसलाई चाहिँ छानेर भनौँ न, छानेर कोभिडसँग सम्बन्धित ठाउँमा उहाँलाई चाहिँ डाइभर्ट गर्न सक्यो र मेन अस्पतालमा भनौँ या त नन कोभिड भएको बिरामीहरूको ठाउँमा उहाँ चाहिँ मिक्स हुन पाउनु भएन भने अनि कोभिड अस्पतालको स्रोत साधन र क्षमताको पनि कुरा गरौँ कि स्रोत साधनको कुरा गर्ने भने 5 देखि 10% कोरोना संक्रमित बिरामीहरूलाई चाहिँ आइसियु भेन्टिलेटरमा राख्नुपर्ने अवस्था हुँदो रहेछ। त्यो सँगै अन्य स्वास्थ्य सामग्रीहरू के चाहिन्छन्। अनि यो मानव शक्तिको जनशक्तिको पनि कुरा गरौँ, चिकित्सक लगायत स्वास्थ्य कर्मीहरूकै कुरा गरौँ। तपाईँको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त जनशक्ति होला, तर अन्य सरकारी अस्पतालमा के पाउनु भएको छ? यो प्राविधिक विषय र मानव स्रोतका विषयका बारेमा पनि बताइदिनुहोस् न। हेर्नुहोस्, एकदम प्रष्ट भाषामा हामीले के बुझ्नुपर्छ भने नेपालमा दक्ष जनशक्ति जसले आइसियु म्यानेज गर्न सक्छ, जुन चाहिँ हामी क्रिटिकल केयर स्पेसियलिस्ट भन्छौँ या त क्रिटिकल केयर स्पेसियलिस्ट नभए पनि अरू दक्ष जनशक्ति, ट्रेन प्राप्त दक्ष जनशक्ति जसले आइसियु म्यानेज गर्न सक्नुहुन्छ, हाम्रो देशमा कमी छ। त्यसमा त कुनै द्विमत छैन। तर एउटा के राम्रो पाटो छ हाम्रो देशमा भने अरू विषयका विशेषज्ञहरू, जस्तै म मेरै कुरा गर्दा हाम्रै अस्पतालको कुरा गर्दा इन्टर्नल हाम्रो छुट्टै छ, त्यो बावजुद अरू इन्टर्नल मेडिसिनको भयो, पल्मोनोलोजीको भयो, अरू विज्ञहरूले पनि नेपालमा म्यानेज गर्नुहुन्छ। तर यी सबै भन्दै गर्दा नेपालमा भएका जम्मा भेन्टिलेटरै कम छन् भन्ने कुराहरू त यहाँले सुनिराख्नु भएकै छ। आइसियु बेडहरू कम छन् भनेर त सुनिराख्नु भएको छ। त्यही भएर त्यो लेभलको मेन पावर हामी कहाँमा कम छन्, त्यसमा हामीले धेरै कुराहरू गरिराख्नु पर्दैन। त्यही भएर कसरी व्यवस्थापन गर्ने डाक्टर साहब? होइन, म भन्दैछु त्यसको कारणले नै हाम्रो जस्तो मुलुकमा यो रोग चाहिँ फैलिन दिनबाट रोक्नु पर्छ। त्यसमा अरू कुनै कुराको माने राख्दैन। यदि साँच्चै नै रोग फैल्यो, यहाँले भने जस्तो अब 15-20% या 5%लाई नै 5% भन्छ युजली, हेरेर छ त्यो पनि। अब 5%लाई नै चाहियो भने पनि 1000 जनामा 5% भनेको 50 जना हो। 1 लाखमा फैल्यो भने कति जना भयो? त्यो हिसाबले त हाम्रो देशले त धान्न सक्दैनन्। यो कुनै त्यत्रो ठुलो देशहरूले, त्यत्रो धन जन भएको देशहरूले, इटाली जस्तो देशले जहाँ चाहिँ युरोपको वान अफ द बेस्ट हेल्थ केयर सिस्टम छ, त्यो जस्तो देशले त प्रधानमन्त्रीले हात उठाएर हामीले गर्ने सक्ने। यस्तोमा नि निजी अस्पताललाई दिने कुराहरू पनि आइरहेको छ। परीक्षणको त दिइसकेको छ, कार्यविधि बनाएर परीक्षणको जिम्मेवारीहरू दिइसकेको छ। निजी अस्पताललाई पनि सँगसँगै लानुपर्ने हो अथवा के हो? हामी कहाँ अल्मलिरहेका छौँ? होइन, परीक्षण धेरै गर्नुपर्छ। परीक्षण नगरी त थाहै हुँदैन नि। परीक्षण त गर्नुपर्छ, त्यसमा कुनै द्विमतै छैन। त्यो चाहे सरकारी होस् चाहे त्यो। मैले भन्न खोजेको चाहिँ निजी अस्पतालका स्रोत साधनको उपयोगमा हामी चुकिरहेका त छैनौँ भनेको।
होइन अब परीक्षण भनेको PCR को कुरा गर्नुभयो होला यहाँले PCR सँगै अन्य प्राविधिक क्षमताहरू समग्र क्षमताको कुरा गरिरहेको छु होइन अब अरू कुराको त खासै समस्या हुँदैन होला तर PCR जुन हामीले कोभिडको लागि कोरोना भाइरसको SARS-CoV-2 भाइरसको लागि कुरा गर्दैछौँ त्यसको लागि त PCR मसिन हुनु पर्यो पहिला PCR मसिनमा चलाउन सक्ने दक्ष जनशक्ति हुनु पर्यो र त्यो दक्ष जनशक्ति कति प्राइभेटमा छ र कतिले गर्नुहुन्छ र कतिमा PCR मेसिन छ भन्ने कुरा हो त्यसको लागि हामीलाई रिएजेन्ट चाहियो त्यो स्वाब चाहियो त्यहाँबाट VTM चाहियो यी सबै कुराहरू जुन चाहिँ अब अभाव नै छ नि किन विदेशमै पनि कम भइरहेछ पाइरहेको छैन ल्याउन सकिरहेको छैन भन्ने अर्थमा यो टेस्टको कमी त भएको छ त्यसमा त शङ्का छैन टेस्ट नगरी त थाहै हुँदैन तीमाथि अब धेरै जस्तो रोगीहरू त लक्षण हुँदैन या त अति थोरै लक्षण माइल्ड सिम्पटम्स हुन्छ यदि ती माइल्ड सिम्पटम्स भएको रोगीहरूलाई पत्तो लगाउन सक्यौँ भने पो उहाँको कन्ट्र्याक्ट ट्रेसिङ गर्छौँ उहाँलाई आइसोलेट गर्छौँ अनि बल्ल रोग नियन्त्रणमा सम्भव हुन्छ यदि हामीले त्यो रोग नै कन्ट्र्याक्ट नै गर्न सकेनौँ पेसेन्ट नै आइडेन्टिफाई हुनु छोटकरीमा जान्न चाहेको छु डाक्टर साहब जस्तो सरकारी अस्पताल अथवा चिकित्सकहरूलाई सहयोगको लागि क्षमता बढाउनको लागि निजी अस्पताललाई ल्याउँदा राम्रो कि होइन अहिले सरकारी अस्पतालमा जुन ढङ्गबाट काम भइरहेको छ यही नै प्रभावकारी छ सबैको सहकार्य हुन जरुरी छ नि हस् धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि डाक्टर साहब धन्यवाद हजुर उनी थिए बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्मा सरकार कोरोना महामारी नियन्त्रणको लागि प्रयासरत रहँदा पनि आउटब्रेक भइरहेको छ यो अवस्थामा संक्रमण रोकथाम तथा नियन्त्रणका प्रयाससँगै उपचारका लागि व्यापक रूपमा पूर्व तयारीमा जुट्नुपर्ने देखिन्छ सुरुमा नेपालमा कोरोना विशेष अस्पतालको अवस्था र स्रोत साधनबारे केही बेर अघि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग कुरा गरेका छौँ यो हेरौँ केन्द्र सरकारले बनाएका कोरोना विशेष अस्पताल त छँदैछन् यसबाहेक प्रदेश सरकार स्थानीय तहहरूले पनि कोरोना विशेष अस्पतालहरू निर्माण गरिरहेका छन् कुल कोरोना विशेष अस्पताल कति छन् तिनका मापदण्डको अवस्था के छ त्यहाँका स्रोत साधन स्वास्थ्यकर्मी त्यसै गरी स्वास्थ्य सामग्रीहरूको अवस्था के छ हामीसँग भएकै पहिले भएका अस्पतालहरूमा र केही नयाँ ठाउँमा बनाइएका अस्पतालहरू पनि पर्छन् त्यसमा चाहिँ कोरोनाको लागि कोभिड क्लिनिक भनेर 111वटा सरकारी अस्पतालहरू र बाँकी रहेका 16वटा सरकारी भन्दा बाहेक गैर सरकारी अस्पतालहरूलाई तोकेर 127वटा चाहिँ कोरोनाको लागि परीक्षण गर्ने क्लिनिक भनेर तोकिएको छ त्यस्तै गरी कोरोनाको उपचारको लागि लेभल 1 लेभल 2 लेभल 3 गरेर 3टा तहका अस्पतालहरू तोकिएका छन् लेभल 1 मा 13वटा अस्पतालहरू तोकिएका छन् भने लेभल 2 मा 12वटा अस्पतालहरू तोकिएका छन् र लेभल 3 मा 3वटा अस्पताल ठुला अस्पतालहरूलाई तोकिएको अवस्था छ यसरी यी अस्पतालहरू तोकेर अहिले चाहिँ कोभिड क्लिनिकहरूमा चाहिँ कुनै पनि लक्षण नदेखिए पनि अथवा लक्षण देखिए पनि शङ्कास्पद व्यक्तिहरूको परीक्षण स्क्रिनिङ हुन्छ र त्यसपछि उहाँहरूमा पुष्टि भयो भने आजका मितिसम्म हामीले सकेसम्म व्यक्तिहरूलाई आइसोलेट गरेर अस्पतालमा राख्न सकेका छौँ त्यो एडजस्ट गरेका छौँ त्यहाँनिर त्यसरी देखियो भने ती व्यक्तिहरू चाहिँ लेभल 1 लेभल 2 का अस्पतालहरू कोरोना विशेष अस्पताल त निर्माण गरियो त्यहाँको स्रोत साधन सामग्रीहरू मेडिकल सामग्रीहरू स्वास्थ्यकर्मी डाक्टर साहबहरूको अवस्था के छ पर्याप्त छ अहिले कोभिडकै लागि तोकिएका 3टा तहको अस्पतालको मात्रै कुरा गरेँ मैले त्यसमा चाहिँ हामीसँग 974वटा चाहिँ आइसोलेसन बेडहरू छन् आइसियु बेडहरू 345 ती कोभिडकै लागि तोकिएका अस्पतालहरूमा छन् र फङ्सन काम गर्ने कार्यरत भेन्टिलेटरहरू चाहिँ 146वटा छन् र क्रिटिकल केयरको लागि ट्रेनिङ पाएका ट्रेन्ड स्टाफहरू 317 जना छन् जुन चाहिँ कोभिडकै लागि भनेर स्पेसिफिक तोकिएका अस्पतालहरूमा छन् र त्यसपछि त्योभन्दा बाहेक नेपालभित्र ओभरअल रहेका अस्पतालहरूको समग्र क्षमताको कुरा गर्दा 26,930 बेड हामीसँग उपलब्ध छ त्यस्तै गरी आइसियु बेड मात्रै चाहिँ 1595 छ भेन्टिलेटर 840 छ र यिनीहरूको एक्सपान्सन हुने थप हुनेलाई बढाउँदै लैजाने कामहरू चाहिँ भइरहेका छन्
डाक्टर साहब, केही दिन अघि नारायणी त्यसै गरी भेरी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर साहबहरूसँग कुरा गर्दाखेरि उहाँहरू भन्दै हुनुहुन्थ्यो हामीसँग पर्याप्त स्रोत साधन छैन, स्वास्थ्यकर्मी छैन, त्यसै गरी यो आइसियु भेन्टिलेटरको अवस्था पनि कम छ, अस्पतालको क्षमता कम छ भन्ने कुरा उहाँहरू गर्दै हुनुहुन्थ्यो। तपाईँले जुन अघि नम्बर भन्नुभयो त्यसअनुसार अहिलेको पछिल्लो क्रममा बढ्दै रहेको यो सङ्क्रमणको अवस्था हेरेर यो कतिको पर्याप्त छ र यसलाई बढाउन तयारी के गर्दै हुनुहुन्छ? सबैलाई अस्पताल लैजानु पर्ने खालको अवस्था होइन, उहाँहरूलाई लक्षण पनि छैन, अरू समस्या पनि छैन। तर अहिले सुरुको फेज भयो हुनाले हामीले अलि नजिकबाट हेरौँ हाम्रो देशमा कस्तो अवस्था आउन सक्छ, त्यो लक्षण देखिएका व्यक्तिहरूमा के हुन सक्छ भनेर उहाँहरूलाई अब्जर्भ गर्नको लागि अवलोकन गरेर एकदम सघन निगरानीमा राख्नलाई हामीले नजिकमा अस्पतालमा लगेर राखिराखेका छौँ। तर भोलिका दिनमा केसहरू बढ्दै गए भने सबैलाई अस्पताल राखेर गर्ने अवस्था आउँदैन। त्यसमध्येबाट हामीले कसलाई चाहिँ समस्या भएको छ, कसलाई अस्पताल राखेर उपचार गर्नुपर्छ भनेर छानेर ती व्यक्तिहरूलाई अस्पताल लैजान्छौँ। निश्चय पनि उहाँहरूले चिकित्सा डाक्टरहरूले भेरीबाट भन्नुभयो जस्तै त्यसमा चाहिँ समस्या अहिलेलाई के चाहिँ छ भने केसहरू चाहिँ ठाउँ विशेषमा अलि बढी छन्। जस्तो अहिले सबभन्दा बढी समस्या भएका जिल्लाहरूमा पर्सा, बाँके पर्छन्। त्यहाँ चाहिँ अहिलेसम्म हामीले उहाँहरूलाई त्यस्तै सेटिङमा व्यवस्थापन गर्ने कामहरू गरेका छौँ। तर भोलिका दिनमा त्यस्ता व्यक्तिहरूलाई बिस्तारै क्वारेन्टाइन अथवा अरू सार्वजनिक स्थलहरूमा राखेर अब्जर्भ गर्नुपर्ने र त्यसबाट उपचार गर्नै पर्ने मात्रै अस्पताल लैजानु पर्ने अवस्था चाहिँ आउँछ। ती अस्पतालहरू खास गरी भेरी नारायणीमा अलि बढी दबाब छ, त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या धेरै छ, त्यहाँ पनि किटको अवस्था अलि कम रहेको, नपुग रहेको र सँगै स्वास्थ्यकर्मीहरूको सुरक्षाको कुरा गर्ने हो भने पनि त्यहाँ सुरक्षाका सामग्रीहरू पनि पर्याप्त नभएको र कतिपय अस्पतालमा त हामीले समाचारहरू पनि देखिरहेका छौँ कि सुरक्षा अभावकै कारणले स्वास्थ्यकर्मीहरू नै सङ्क्रमित भएको अवस्था छ। यस्तोमा स्वास्थ्य मन्त्रालयले के गरिरहेको छ? जस्तो अलिक बढी केस भएका ठाउँहरू पर्सा र बाँकेका हकमा चाहिँ प्रदेशबाट पठाइएको केसहरूमा भएको सामानहरूको खपत अलि बढी भएको, डिमान्ड अलि बढी भएको त्यो हाम्रो उसमा पनि आएको छ। त्यसलाई एड्रेस गर्ने गरी हामीले यहाँबाट सामग्रीहरू थप छुट्टै पनि पठाइरहेका छौँ। कोरोना विशेष अस्पतालमा कति सङ्क्रमित, मैले कुल रूपमा भनिरहेको छु, कति सङ्क्रमितले उपचार गर्न सक्ने अवस्थामा छौँ हामी यति बेला? र भोलिका दिनमा उपचार गर्न सक्ने क्षमताको कुरा गर्दाखेरि सबैको हामीले क्षमता बढाउँदै लगेका छौँ। भेन्टिलेटरहरू आउने क्रममा छन्, सबै आउने क्रममा छन्, आएकाहरू पनि थप्दै गएका छौँ। मैले अहिले मसँग उपलब्ध भएको यो भेन्टिलेटर आइसियु सङ्ख्या थप्ने कुरा भइरहेको छ नि, यो कहिलेसम्म आउँछ? हामीले करिब 2 महिना त यो लकडाउनको अवधि नै भइसक्यो, कहिलेसम्म आउँछ? होइन, निश्चय भयो। यो बिचमा आएका पनि छन्, थपिएका पनि छन्, थप भएका पनि छन्। हामीले हाम्रो स्ट्राटेजिक प्लान बनाउँदाखेरि भएको तथ्याङ्कहरूको कुरा गर्दैछु मैले। त्यसमा चाहिँ हामीसँग पहिले भयो भन्दा केही थप भएरै आएका छन्। सबभन्दा सुरुमा हामीले 120 वटा थप गर्ने भनेर सुरु गरेका थियौँ। 120 वटा भेन्टिलेटर थप गरेर कामहरू 120 मा 120 नै सबैमा थप भइसकेका छैन, तर धेरै जसोको चाहिँ पूर्ति भइसकेको छ। अहिलेसम्म हामीसँग भएको भेन्टिलेटरको सङ्ख्या कति हो, आइसियुको सङ्ख्या कति हो र हामीलाई अलिकति एउटा एजम्सन होला नि यति चाहिन्छ भन्ने चाहिँ कति हो? अहिलेसम्म हामीसँग भएको आइसियु बेडको सङ्ख्या कोभिडकै लागि डेडिकेट गरेको तोकिएको चाहिँ 345 हो। भेन्टिलेटर कोभिडकै लागि तोकिएको 146 हो। तर हामीसँग देशमा अहिले उपलब्ध भएको आइसियु बेड 1595 हो, भेन्टिलेटर 840 हो। र अहिले दिनौँ जसो नयाँ ठाउँमा कोरोना सङ्क्रमण आउटब्रेक भइरहेको जस्तो देखिन्छ, हरेक नयाँ ठाउँहरूमा देखिरहेको छ। र यसरी हेर्दाखेरि कोरोना विशेष अस्पताललाई पनि विस्तार गर्नुपर्ने, स्वास्थ्यकर्मीहरूलाई पनि, स्वास्थ्य सामग्रीहरूलाई पनि त्यहाँ पठाउनु पर्ने अवस्था देखिन्छ। स्वास्थ्य मन्त्रालयको तयारी के छ? करारमा लिएर हुन्छ कि एक ठाउँको जनशक्ति अर्को ठाउँमा परिचालन गरेर हुन्छ कि त्यो कामहरू सुदूरपश्चिममा परिचालन गरेको देख्नुभयो होला। प्रदेश नम्बर 1 मा पनि हामीले त्यसरी प्रतिष्ठानहरूबाट परिचालन गरेका थियौँ। अहिले थप पर्सा र बाँकेका लागि पनि थप स्वास्थ्य मन्त्रालयबाट परिचालन हुने क्रममा छ। त्यसरी थप जनशक्ति अस्पताल र जनशक्ति विस्तार गर्ने कुराहरू हामी गरिरहँदाखेरि अस्पतालमा गएका जो सङ्क्रमितहरूले पनि राम्रो उपचार पाएनौँ, कति त अस्पतालबाट भागेका समाचारहरू पनि आएको छ। यो चाहिँ किन भइरहेको छ? अहिलेसम्म पनि हाम्रो व्यवस्थापकीय क्षमता चाहिँ किन कमजोर देखिएको हो? यो हामीले बुझाउन नसकेको हो। हामीले के बुझाउन सकेनौँ भने अस्पतालमा जाने भनेको सबैलाई उपचार गर्ने अथवा सबैलाई इन्जेक्सनै दिनुपर्ने, अस्पताल भनेपछि केही गरिदिनु पर्ने भन्ने कुरो हाम्रो आम सर्वसाधारणको बुझाइ हो। तर यो कोभिडको प्रसङ्गमा अहिले हामीले गरेको के चाहिँ हो भने
हामी कहाँ पोजिटिभ पुष्टि भएका व्यक्तिहरूलाई थप लक्षण कम्प्लिकेसन डेभलप भएन भने उहाँहरूलाई नजिकबाट अवलोकन गरेर राख्ने, के देखिन्छ कि भनेर टेम्परेचर लिने, उहाँहरूको लक्षणहरू लिने, त्यो हेर्ने काम गरेका छौँ। सर्वसाधारणको बुझाइमा चाहिँ त्यो तापक्रम लिने, अरू अवलोकन गर्ने, अरू कुरा सोध्ने, जुन हामीले प्रविधिहरूको प्रयोग गरेर कुराहरू सोध्ने कुराहरू गरेका छौँ उहाँहरूलाई छुट्टै आइसोलेसनमा राखेर, त्यो कुराहरूलाई चाहिँ हाम्रो उपचार भएको भनेर बुझ्न नसकिएको हो कि जस्तो लाग्छ मलाई। डाक्टर साहब, के स्थानीय तहले पनि आफ्नै ढङ्गबाट अस्पताल, कोरोना विशेष अस्पताल निर्माण गरिरहेका छन् कि उनीहरूले निर्माण गरेका अस्पतालहरू मापदण्ड पुर्याएर गरेका छन्, फेरि झन् त्यही अस्पताल चाहिँ जोखिमको एउटा केन्द्र बन्ने त होइन? निश्चय पनि त्यो अस्पतालहरू एक्सटेन्ड गर्नुपर्छ, हामीले बेडहरूको सङ्ख्याहरू थप्दै लैजानुपर्छ, केसहरू थपिँदै गए हाम्रा कम्प्लिकेसनहरू व्यक्तिहरूमा देखिन थाले, समस्या हुन थाल्यो भने सबैलाई उपचार गर्ने ठाउँहरू बन्दै जानु र भोलिका दिनलाई पनि हाम्रो अस्पतालहरूको क्षमता बढ्नु निश्चय पनि राम्रो कुरा हो। तर यही मौका हो, यही समय हो भनेर निर्देशिका अनुसार अथवा नेपाल सरकारले तोकिएको मापदण्ड पुरा नगरिकन अस्पतालहरू विस्तार गर्दै जाने हो भने ती अस्पतालहरू निश्चय पनि जोखिम हुन सक्छन्। त्यही भएर स्वास्थ्य मन्त्रालय अन्तिममा डाक्टर साहब कि अहिले स्वास्थ्य कर्मीहरूमा चाहिँ शारीरिकदेखि सामाजिक सुरक्षासम्मका प्रश्नहरू आएका छन्। पहिला उहाँहरूलाई सुरक्षित पार्नु पर्यो अनि मात्र हामीहरू सुरक्षित हुन सक्छौँ। उहाँहरूलाई सुरक्षित पार्नको लागि आवश्यक व्यवस्था सहितका अन्य सुरक्षा प्रबन्धहरू गर्न सकिँदैन तत्कालको लागि? निश्चय पनि सकिन्छ। त्यसको लागि स्वास्थ्य मन्त्रालयले प्रोएक्टिभ भएर पहिले निर्देशिका बनाइसकेको छ। उहाँ व्यक्तिहरूलाई होटेलमा राख्ने व्यवस्थाहरू सम्बन्धित अस्पतालहरूले गर्नुपर्छ भन्ने व्यवस्था गरिसकिएको छ। त्यसको शोध गर्न, त्यसमा लाग्ने खर्चहरू स्वास्थ्य मन्त्रालयले तिर्ने भनेर निर्देशिका तयार भइसकेको अवस्था, उहाँहरूलाई जानकारी पनि गराइसकेको अवस्था छ। हस्, धन्यवाद डाक्टर साहब यहाँको अमूल्य समय र यो जानकारीको लागि। उनी थिए स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। नेपालमा कोरोना भाइरस संक्रमण धेरै फैलिए सघन उपचार सेवाको लागि दक्ष जनशक्तिको निकै अभाव हुन सक्ने चेतावनी चिकित्सक र स्वास्थ्य कर्मीहरूले दिएका छन्। उनीहरूका अनुसार कोरोना भाइरस श्वास प्रश्वास सम्बन्धी रोग भएकाले संक्रमण र संक्रमित मध्ये 5 देखि 10% बिरामीलाई सघन उपचार आवश्यक पर्न सक्छ। तर नेपालमा आइसियु र भेन्टिलेटरको अभाव देखिएको छ र सघन उपचार सेवाको लागि तालिम प्राप्त जनशक्ति पनि निकै कम रहेको स्वास्थ्य कर्मी नै बताउँछन्। यसमा ध्यान दिन जरुरी छ। कोरोना महामारीकै सन्दर्भमा आज माथिल्लो सदन राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारीले एक समय सान्दर्भिक विषयमा सरकारको ध्यान आकर्षित गरेका छौँ। हेरौँ। सिडिओ साहेबले पास दिएछन्। अहिले त त्यो बदर भयो। यो कोरोना फैलिनुमा एउटा सिडिओ पनि दोषी छ। तास खेल्दाको साथी, रक्सी खाँदाको साथी, जम्मैलाई पास बाँड्दैछ सिडिओ। अनि त ठी गर्दै टोलका चाहिँ 2-4 हजार रुपियाँ भएका गुन्डाहरू गाडीका पास लिएर हिँड्ने, जनतालाई यत्रो आक्रान्त पार्ने। अहिले पनि गृह मन्त्रालयको ध्यान जाओस्, पासलाई बडो चाहिँ संवेदनशील विचार गरिकन त्यो कार्य गरोस्। यो कार्य गरेर अहिलेको यही सरकारले मात्र गर्न सक्ने कार्य हुने हो। त्यसकारणले सरकारले यो काम छिटोभन्दा छिटो गरोस् भन्ने मेरो आग्रह छ। अन्तमा कोही हाम्रा हैनन्, हामी कसैका हैनौँ, हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रो, यही नारा सरकारले दिन सकोस्। घोचक र यथार्थपरक अभिव्यक्ति। लकडाउन डायरीको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको लागि हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। लकडाउन डायरीको आजको अङ्क यति नै। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। प्रोड्युसर किरण पौडेलसँगै सहकर्मीहरू उपेन्द्र ठाकुर, सविता जोशी, क्यामेरा र प्रविधिमा रहेका मेरा साथीहरूका साथमा म विकास थपलिया बिदा लिन्छु। नमस्ते।